पार्टी गठनको हप्ता दिन पनि नपुग्दै वामदेव गौतम निष्कासित भएका छन्। नेकपा एकता राष्ट्रिय अभियानको संयोजक रहेका गौतमलाई पार्टीका बहुमत सदस्यको बैठकले निष्कासन गरेको हो। सत्ता शक्ति र पद प्राप्तिको लागि गौतमले अन्य दलहरूसँग बार्गेनिङ गरेका कारण निष्कासन गरेको बताइएको छ। शनिबार सतुङ्गलमा बसेको अभियानमा आबद्ध दलहरूको बैठकले गौतमलाई निष्कासन गरी उनको ठाउँमा युवराज सफललाई चयन गरेको छ। समाजवादी केन्द्र नेपाल, आधुनिक नेपाल समाजवादी पार्टी, नेकपा राष्ट्रवादी, आम नेपाली पार्टीका शीर्ष नेताको बैठकले संयोजक गौतमलाई निष्कासन गरेको बताइएको छ। युवराज सफलको समजगतमा 11 सदस्यीय नयाँ सचिवालय समिति गठन गरिएको बैठकमा सहभागी एक नेताले जानकारी दिए। गौतममाथि विभिन्न 5 बुँदे आरोप लगाइएको छ। उनीमाथि लगाइएका आरोप यस्ता छन्। 1. सांगठनिक अराजकता, निरंकुश तानाशाही शैली, चरम अवसरवादी चरित्र र अराजनैतिक व्यवहार प्रस्तुत गरिएको। 2. अहंकारवादी सोच र एकलौटी निर्णय गरेको। 3. जालझेल, छलछाम, षड्यन्त्र र तिक्डमबाजी कार्यशैली अपनाएको। 4. नेकपा एकता राष्ट्रिय अभियानमा आबद्ध दलहरूको आडमा शक्ति बनाई सो शक्तिको चरम दुरूपयोग गरी उल्लेखित शक्तिहरूलाई सिद्ध्याउने गतिविधि गरेको। 5. सम्पूर्ण वामपन्थी तथा समाजवादी शक्तिलाई वृहत कम्युनिस्ट एकतामा जोड्ने योजना बमोजिम नेकपा एकता राष्ट्रिय अभियान गठन गरेकोमा संयोजक कमरेड वामदेव गौतमले सो निर्धारित उद्देश्य विपरीत अभियानलाई सत्ता शक्ति पद प्राप्तिको लागि बार्गेनिङको माध्यम बनाएको। यसअघि पार्टी घोषणा सभामा वामदेव गौतमले के भनेका थिए अबका क्रममा यहाँहरूका माझमा हामी पार्टी घोषणा सभामा वामदेव गौतमले प्रस्तुत गरेको विचार यहाँहरूका माझमा राख्दैछौँ। दुवैले चाहिँ दुवैको पक्षधारहरूले त्यो नेताहरूले गर्नुभयो भनेर भन्न भएन। दुवैका पक्षधारहरूले यसलाई यहीँ हराइदिएपछि त त्यहाँ गएर कुनै लफडा नै हुँदैन भनेर त हराइदिने कामको दिन जुत्ता दिनुभयो। त्यस भएर मैले उहाँलाई पछि आएर बडा दुःख व्यक्त गरेँ। तपाईँले त्यो प्रश्न मलाई सोध्न हुन्थेन, मलाई चाहिँ बाध्य गराउनु भयो, जसले गर्दाखेरि एउटा कारण बन्यो म हार्ने। यस्तो यस्तो घटनाहरू भएका छन् र यो पार्टी फुटाउनुको निम्ति मलाई लगाएको बढी बढी आरोप सही होइन र पार्टी फुटाउनका निम्ति मुख्य जिम्मेवार भनेको त दुइटै हो, केपी ओली र प्रचण्ड नै हो। उहाँहरूले होइन भन्न मिल्दैन, उहाँ प्रमुख हो। हामी उहाँहरूका पछि पछि लाग्दाखेरि कति गल्ती हुन्छ त्यसको हिस्सेदार र 9 सचिवालय सदस्य हुनुहुन्थ्यो, 9 त्यो काम गर्नुभएको छ। मैले पनि त्यो पार्टीका विभिन्न किसिमका सङ्घर्षहरूमा यता उता नगएर म बिचमा बसेर आज म जसरी काम गरिरहेको छु त्यस्तै किसिमको काम गर्न सकेको भए पार्टी फुट्ने थिएन। म त्यो आन्तरिक सङ्घर्षमा नलागे भयो भने पार्टी फुट्ने थिएन। तपाईँ केपीले भन्नुहुन्छ पार्टी फुटाउने मुख्य व्यक्ति तपाईँ नै हो भनेर, कसरी? मैले भने तपाईँले प्रचण्डलाई साथ नदिएको भए प्रचण्ड मेरो विरुद्ध आउनै सक्नुहुन्थेन भनेर, हो कि होइन? ल भन्नुहोस् भने हो। तपाईँ प्रचण्डलाई साथ दिनुभयो भने त्यस अर्थमा त मैले स्वीकार गर्छु। तर प्रचण्डले पनि के भन्नुहुन्छ भने तपाईँले कहिले केपीतिर कहिले हामीतिर, कहिले केपीतिर कहिले हामीतिर त्यो खुट्टा यसो यसो गराएको हुनाले पार्टी फुट्यायो भनेर भन्नुभएको छ। त्यो पनि हो, किनभने केपी ओली पनि त्यस बेला मेरो अध्यक्षै हो, प्रचण्ड पनि मेरो अध्यक्ष हो। अब एउटाले बोलाउनुहुन्छ यता जान्छु, अर्कोले बोलाउनुहुन्छ अर्कोतिर जानै पऱ्यो र उहाँहरूले भनेको मध्ये कहिले प्रचण्डले सही भन्नुहुन्छ मैले समर्थन गर्छु, कहिले केपीले सही भन्नुहुन्छ मैले समर्थन गर्छु, त्यो पनि साँचो कुरा। त्यसो भएर यस्ता यस्ता आरोप मैले खेपेँ। तर यो बुझ्न पर्यो कि त्यस बेला म नै यस्तो किसिमको व्यक्ति थिएँ जसले आफ्ना सम्पूर्ण भित्री कुराहरू गर्न सक्थे नेताहरूले, म नै थिएँ। र नेताहरूलाई सुझाव दिने व्यक्ति म नै हो जसले निस्वार्थ रूपले मैले सुझाव दिएँ, मैले भन्थेँ अरू सबै गल्ती कमजोरीहरू होलान् तर मबाट मित्रघात हुँदैन र मबाट विश्वासघात हुने छैन। तपाईँले आफ्नो इतिहासमा फर्केर हेर्नुहोस् मैले कहिले कुन बेलामा कुन विषयमा मैले विश्वासघात गरेँ, तपाईँलाई कुन बेलामा मित्रघात गरेँ। प्रचण्डले भन्नुहुन्छ कहिले पनि गर्नुभएको छैन, केपी ओलीले भन्नुहुन्छ कहिले गर्नुभएको छैन,
तर म खुल्ला व्यक्ति हो, खुल्ला रूपमा मैले उहाँहरूको आलोचना गर्ने गरेको थिएँ र त्यसैलाई आधार बनाएर धेरैले त्यसको विरुद्ध आलोचना गर्नुहुन्छ भने मेरो भन्नु केही छैन, तर यसमा सत्यता छ। म पनि लागेँ हुनाले पार्टी बुट्यो, मैले त्यो जिम्मा लिन्छु, तर मैले केही पनि गल्ती गरेको छैन भनेर भन्दै त्यसो भएर मलाई त्यो पार्टीमा माया छ र फेरि जुटाउन लागिरहेको छ। मेरो एउटा क्वेसन छ हजुरलाई, अब त्यतिखेरको नेकपा कुटिसक्यो, ए मेरो नाम चाहिँ रेमन नेपाली, म चाहिँ प्राइम टेलिभिजनबाट, र मेरो क्वेसन चाहिँ पहिला नेकपा भइसकेपछि फुट्यो, फुटपछि तपाईँ न्युटन जस्तै भएर म एकता गर्छु भनेर हिँड्नुभयो, यति समयसम्म तपाईँ एकता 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 भन्दै हिँड्दै गर्नु भएको छ, अहिलेसम्म कुनै पनि एकताको कुरा माओवादीतिर पनि छैन, एमालेतिर पनि छैन, तर तपाईँले अहिलेखेरि पार्टी स्थापना गरेर कसरी जुटाउन सक्नुहुन्छ खुल्नु भएको छ? म अहिले किन सक्रियमाएँ भने मैले अघि नै भने, म फेरि दोहोऱ्याउँछु, म कल्पनावादी, मैले अनुमान गर्छु आजको परिस्थितिमा आज के भइरहेको छ, घटना कस्तो किसिम घटेको छ, यो घटनाले अरू धेरै विषयहरूलाई कहाँ कहाँ प्रभाव पारेको छन्, एउटा घटना घट्दा सबै चारै दिशा आठै दिशातर्फ त्यसले प्रभाव पारे हुन्छ, त्यसको परिणाम निस्किरहेको हुन्छ, योबाट त्यो, त्योबाट त्यो, त्योबाट त्यो निस्किरहेको हुन्छ। मैले स्थानीय तहको निर्वाचनको परिणाम मैले हेरेँ, नेपाली काङ्ग्रेस अहिले स्थानीय तहमा पहिलो शक्ति बन्यो, नेपाली काङ्ग्रेस आफै पहिलो शक्ति बन्न सक्ने अवस्थामा थिएन, यदि पार्टी नफुटेको भए स्थानीय तहमा अत्यधिक बहुमतका साथ पहिलो शक्ति त्यही नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्ने थियो, किनकि जनतामा यति धेरै प्रभाव छ, पार्टी फुटेकोमा फुट्दाखेरि धेरै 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 साथीहरूको मन रहेको छ, कतिपयको आँसु खसेर रहेको पनि मैले सुनेको छु, त्यो सबै हेरेँ र मैले भने, मैले एकजना साथीलाई सोधेँ यसपटकको निर्वाचनमा कम्युनिस्टहरूको पक्षमा कति मत खसेछ, नेपाली काङ्ग्रेसभन्दा आधाभन्दा बढी कम्युनिस्टहरूले मत प्राप्त गरेका रहेछ, तर कम्युनिस्टहरूका पार्टी दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ भएको छ हो, त्यसो भएर प्रयत्न गर्ने हो भने नेपालको राज्य सञ्चालन गर्ने ठाउँमा कम्युनिस्ट पार्टी आगामी स्थानीय तहको आगामी प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचनमा प्रतिनिधि सभामा पनि अत्यधिक बहुमतका साथ उपस्थित हुनसक्छ र प्रदेश सभामा पनि सातैवटा प्रदेशमा कम्युनिस्टहरूले आफ्नो सरकार बनाउन सक्ने त्यस्तो उस्तो स्थिति छ, स्थानीय तहको एउटा सकारात्मक विश्लेषण। यदि कम्युनिस्टहरूले आफूलाई एकताबद्ध गर्न सकेनन् भने गठबन्धन जिउँदो हुन्छ, त्यो गठबन्धनको आधारमा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो शक्ति हुन्छ, सम्भावना ठुलो पार्टी पनि बन्ने छ, तर लार्जेस्ट पार्टी त्यो हुन्छ र त्यो लार्जेस्ट पार्टीले म नै हुन, यही पार्टीको हुनुपर्छ प्रधानमन्त्री भनेर भन्छ र त्यहाँ संलग्न भएका गठबन्धनमा संलग्न भएका कम्युनिस्टहरू बाध्य हुन्छ उहाँलाई प्रधानमन्त्री मान्छ। मैले यो पनि अनुमान गरेँ कि आगामी पाँच वर्ष र यतातिरको एक वर्ष छ सात वर्ष सरकार चलाइसकेको, सरकारको नेतृत्व गरिसकेको नेपाली जनताले नेपाली काङ्ग्रेसभन्दा ठुलो शक्ति कोही पनि छैन भनेर भन्ने पारेको अवस्थामा यसपटकको निर्वाचन पछि हुने निर्वाचनमा नेपाली काङ्ग्रेसलाई गठबन्धन चाहिँदैन, एक्लै बहुमत प्राप्त गर्न सक्ने स्थिति आउँछ, तर देश अगाडि बढ्दैन, परिवर्तन हुँदैन, विकास हुँदैन, समृद्धि प्राप्त हुँदैन, हाम्रो संविधानले घोषणा गरेको समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणबाट लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समृद्ध समाजवाद निर्माण हुँदैन, जनताको अवस्था यस्तै हुन्छ, एक थरी मुठीभरका मानिसहरू धनी अरबपति खरबपति हुनेछन्, ठुलो पङ्क्ति गरिब बेसहारा हुने अवस्था सिर्जना हुनेछ। यो अनुमान गरेर मैले फेरि मैले प्रयत्न गर्नुपर्छ, कम्युनिस्ट पार्टीका हरेक नेतालाई मैले भन्नुपर्छ
भविष्यको विश्लेषण तपाईँको के छ? मेरो विश्लेषण मैले सुनाउँछु, हामी एकताबद्ध भयौँ भने हाम्रै नेतृत्वमा अब अगाडि बढ्छ नेपाल, र हामीले आज अगाडिका सम्पूर्ण हाम्रा गल्ती कमजोरीहरूलाई सच्याएर अब अगाडि हामी दृढतापूर्वक अगाडि बढ्नेछौँ, छलाङ लगाएर अगाडि बढ्नेछौँ, छिटोभन्दा छिटो देशको विकास गरेर नेपाली जनतालाई समृद्धितर्फ लिएर जान हामीले पर्छ र त्यो गर्न सक्छौँ हामीले, तर नेपाली काङ्ग्रेसले गर्दैन। तैपनि नेपाली काङ्ग्रेसको सकारात्मक पक्ष के छ भन्दा, नेपाली काङ्ग्रेस हाम्रो यो शान्तिपूर्ण परिवर्तन र विकासको निम्ति नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूको सहयोगी भूमिकामा रहनै पर्छ, र कम्युनिस्ट पार्टीहरूले एकताबद्ध भइसकेपछि पनि नेपाली काङ्ग्रेस हाम्रो शत्रु हो भनेर भन्ने जस्तो कुरा गर्न हुन्न। नेपाली काङ्ग्रेस जहिलेदेखि कम्युनिस्ट र काङ्ग्रेसको बिचमा मित्रता भएको छ, नेपाली काङ्ग्रेसलाई कम्युनिस्ट पार्टीले मित्र शक्तिको रूपमा त्यसलाई सहकार्य गर्न थालेको छ, र आन्दोलन दुईवटा पार्टीको संयुक्त नेतृत्वमा अगाडि बढेको छ, सबै सफल भएका छन्, सबै सफल भएका छन्, आमूल परिवर्तन भएको छ, नयाँ युग आएको छ। अब अगाडि पनि नेपाली काङ्ग्रेससित हाम्रो सहकार्य हुनुपर्छ, नेपाली काङ्ग्रेस साथ लिएर जानुपर्छ, तर नेपाली काङ्ग्रेसको पुच्छर समाउने, नेपाली काङ्ग्रेसको हात समाउने, नेपाली काङ्ग्रेसको ढाड समाउने त्यस्तो कम्युनिस्टहरूले गरे भने देशको परिवर्तन हुँदैन, नेपाली काङ्ग्रेसले त्यो सबै काम गर्न सक्दैन। हो त्यसो भएर हामीले अहिलेको अवस्थामा ती सबै सम्भावनालाई प्रयोग गरेर अगाडि बढ्न सक्छौँ, ल्याउन सक्छौँ, शक्ति आज गर्न सक्छौँ। त्यसो भएर मैले यो अनुमान गरेको छु कि हामी अगाडि बढ्छौँ, र मनै लागिसकेपछि मैले चाहिँ कहिले काहीँ भन्ने गर्छु, मनै लागिसकेपछि त्यो काम किन हुँदैन? लौ अब यो काम यहाँ देखाउँ त भनेर हाम्रो पार्टीका नेताहरूले भने बेलामा मैले गरेर देखेको छु। के कारणले हो त अहिलेसम्म एकता नभएको? त्यसो भए म लागिन नि त मेरो एउटा क्वेसन, नेपाली कम्युनिस्ट आन्दोलनमा धेरै कुराहरू सुनिए। मेरो नाम दिपेन्द्र ढकाल, शान्ति नेपाल मिडिया हाउस। नेपाली कम्युनिस्ट आन्दोलनमा धेरै कुराहरू देखिए, धेरै भनिए र बोलिए पनि तत्कालीन नेकपा बन्दै गर्दा पूर्ववर्ती नेकपा एमाले, नेकपा माओवादी केन्द्र र समाजवादी तत्कालीन फोरमका तिनवटा एउटै उद्देश्य घोषणापत्रमा उद्देश्य थिए, नेकपा एमालेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, माओवादीको प्रत्यक्ष निर्वाचित राष्ट्रपति र फोरमको पनि राष्ट्रपति। यी तिनवटा पार्टी मिल्दा लगभग दुई तिहाई बहुमत मिल्थ्यो र संविधान चेन्ज गर्न सक्थे। तपाईँ नेकपा एमालेको उपाध्यक्ष, त्यति बेला पनि नेकपा बन्दै गर्दाको प्रभावशाली नेता, तपाईँले रोस्टमबाट राष्ट्रिय सभाबाट पनि घोषणा पत्रमा लेखेको कुरा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ भनेर कहिले आवाज उठाउनुभयो र नेकपाले किन सकेन त्यो कुरा? राष्ट्रिय सभामा म गएको 3 वर्ष हुँदैछ, राष्ट्रिय सभामा संविधान संशोधन गरेर यसरी यसो गर्नुपर्छ भनेर भन्ने विषय त्यतिकै बोल्दाखेरि त्यहाँ प्रवेश गराउनु हुँदैन। संविधान संशोधनको विषय बाहिर भन्न सकिन्छ, तर त्यहाँभित्र संविधान संशोधनको विषय त्यो विषयान्तर हुन्छ। राष्ट्रिय सभाले प्रतिनिधि सभाले छलफल गर्न मिल्दैन, त्यहाँ गएर भाषण गर्न मिल्दैन, र त्यो संसदीय आचार विरुद्ध पनि हुन्छ, त्यस कारण मैले त्यो भन्न हुँदैन। तर पनि मैले देश विकासका निम्ति धेरै विषयहरू उठाएको छु। अब तपाईँलाई मलाई भनौँ, त्यो प्रतिनिधि प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रस्तावभन्दा पहिले यो 64 को निर्वाचनको तयारीको सन्दर्भमा हाम्रो पार्टीले घोषणापत्र जारी गर्दै थियो, र विद्वानहरू सहित म त्यो घोषणापत्र तयारी कमिटीमा थिएँ। ल अब हामी कसरी जाने, के विषयमा राख्ने भनेर भन्नु साथीहरूले भन्नुभएको थियो। मैले अब राजतन्त्र अन्त्य भएपछि राजतन्त्रको ठाउँमा हामीले गणतन्त्र स्थापना गरेका छौँ, गणतन्त्रको मुख्य वाहक नेता राष्ट्रपति हुनुपर्दछ, प्रधानमन्त्री होइन। किनभने हामीले राष्ट्रको प्रमुखको रूपमा शिर भएर बसेको राजालाई हामीले समाप्त गरेका छौँ भने
त्यत्तिकै एउटा राष्ट्रपति त्यो ठाउँमा चाहिँ बस्न पर्दो जनताले निर्वाचित गरेको व्यक्ति। त्यसो भएर हाम्रो निम्ति आवश्यकता छ प्रत्यक्ष निर्वाचित राष्ट्रपति। मैले त्यो प्रस्ताव राखेँ र त्यो प्रस्तावको पछि अब बहुमत भयो। अब त्यस बेलाको महासचिव कमिट माधव नेपाल, अब तपाईँहरूले उहाँ एकदम सोझो हुनुहुन्छ भन्ने ठान्नु होला, उहाँ चलाएको हुनुहुन्छ, उहाँले यसो विचार गर्नुभयो। यो त उहाँ त्यो पक्षमा हुनुहुन्थेन, त्यस भएर उहाँले यसलाई डिफिट गर्नको निम्ति उहाँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बोल्नु ठिक हुन्छ, किनभने राष्ट्रपति प्रत्यक्ष राष्ट्रपति बनाइयो भने त्यो राष्ट्रपतिले मन चाहे गर्छ, देश लगेर भारत मिसाइदिए पनि के गर्ने भनेर भन्नुभयो। अनि नेपाली जनतामध्ये उहाँ एउटा नेता हो, एउटा जनतै हो, म पनि एउटा जनता हुँ, यो अर्को पनि एउटा हो। अनि कुनै व्यक्तिले ठुलो पद पुग्यो भने देश बिक्री गर्छ भनेर भन्ने कसरी अनुमान गर्न सकिन्छ, कसरी भन्न सकिन्छ, कुनै आधार छ, कसैलाई आधार बनाउन सकिन्छ, सकिन्न, त्यो त्यो कल्पना पनि गरिँदैन। अब त्यसो गर्दाखेरि उहाँले बरु प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राखौँ भनेर भन्नुभयो। र उहाँले के भन्नुभयो भने कमसेकम त्यो प्रधानमन्त्रीको माथि त राष्ट्रपति हुन्छ एउटा मर्यादित पदमा, र राष्ट्रपतिले समर्थन नगरिकन प्रधानमन्त्रीले घोषणा गरे पनि सरकारले घोषणा काम हुँदैन। यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा त राष्ट्रपति नै सबभन्दा माथि हो, त्यसरी सबै गर्ने भयो त बर्बाद हुनसक्छ भनेर भनेपछि फेरि विचार बाहकहरू परिवर्तन, समर्थन गर्नेहरू परिवर्तन भएर म अल्पमतमा परेँ। अल्पमतमा परिसके मैले के भने भने अनि यो परम्परागत बेलायती सिस्टम फर्स्ट पास्ट दि पोस्ट भनेर भन्ने बेलायती सिस्टम भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली यो प्रगतिशील छ भनेर यो उपयुक्त छ भनेर मैले ठिक छ मेरो यसमा पनि समर्थन छ भनेर मैले भनेको थिएँ। अब हाम्रो पार्टीको नेतृत्व त्यस बेला जो साथीहरू हुनुहुन्थ्यो त्यस बेला नेकपा माओवादी केन्द्रले हाम्रो राष्ट्र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली हामी छोड्छौँ, नेकपा एमालेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा हामी आउँछौँ, तपाईँहरू तयार हुनुहुन्छ भन्दाखेरि हाम्रो अग्नि परीक्षा सुरु भएको, त्यो अग्नि परीक्षामा हामी फेल भयौँ, किनभने हाम्रा नेताहरू तयार हुनु भएन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त हाम्रो पार्टीको साझा विषय थियो तर त्यसमा पनि जान हुन्न भनेर भन्ने ठाउँमा पुग्नु भयो। यसरी मैले प्रयत्न गर्दाखेरि पनि हुन सकेन, पत्रकार साथी स्पष्ट भयो होला। मेरै म अलिकति चित्त बुझेन, तपाईँले भन्नुभयो हामीले बाहिर भनेको कुरा प्रतिनिधि सभामा संशोधन गर्न, संविधानै संशोधन गर्न लिएर जान मिल्दैन। यसो हो भने प्रत्येक राजनीतिक पार्टीले घोषणा पत्र लागू गरिरहने, जारी गरिरहने, हामीले पत्याइरहने, तर त्यो संविधानमा संशोधन गर्न पनि नमिल्ने, प्रतिनिधि सभामा बोल्न पनि नमिल्ने हो। संशोधन गर्न मिल्छ, त्यसको एउटा प्रक्रिया छ भन्नु। प्रक्रिया कस्तो छ भने तपाईँले तपाईँलाई एउटा निश्चित गरौँ त्यो डाँडामा पुग्नको निम्ति एक ठाउँबाट बाटो छ, त्यही बाटो हिँड्न पर्छ, त्यो बाटो हिँड्नु भने नपुग्न सकिन्छ, दुर्घटना हुन सक्छ। त्यस भएर राष्ट्रिय सभामा कुनै पनि विषयवस्तुमाथि मनमा लाग्यो बोलिहाल्न त्यो हुँदैन, त्यसको प्रक्रिया हुन्छ, त्यो प्रक्रियाबाट चाहिँ आउनुपर्छ। संविधान संशोधन गर्ने विषय हामीले बोल्ने हो भने सबभन्दा पहिले त्यो पार्टीले पास गर्नुपर्छ, यता व्यक्तिले भाषण गर्दै हिँड्ने होइन, पार्टीले पास गर्नुपर्छ। पार्टीले पारित गरिसकेपछि त्यसको एउटा प्रक्रियामा प्रवेश गर्नुपर्छ। संविधान संशोधनको प्रस्ताव सरकारले मात्रै अगाडि सार्छ, त्यो अधिकार छ, पार्टी उलेरहरूले र व्यक्तिले पनि प्राइभेट बिलको रूपमा त्यसलाई अगाडि सार्न सक्छ, त्यो पनि अधिकार छ। तर प्राइभेट बिलको रूपमा सचिवालयमा त्यो लगेर दर्ता गरेर त्यो संविधान र त्यो प्रतिनिधि सभा राष्ट्रिय सभाको नियमावली अनुरूप छ कि छैन त्यो अनुरूप बनाएर पहिले त्यसरी लैजानु पऱ्यो, त्यो पास गर्न पऱ्यो, त्यसपछि त्यो विषय कहिले छलफल गर्ने भनेर भन्ने हुन्छ। अहिले जसरी म यहाँ बोल्न आएको छु तपाईँहरूले सोध्नु भएको छ त्यस्तो विषय हुँदैन प्रतिनिधि सभा राष्ट्रिय सभामा,
बुझेन भने तपाईँले राष्ट्रिय सभाका नियमावलीहरू तिनीहरू बुझ्नु पऱ्यो। त्यो भाषण गर्ने थल होइन, त्यो छलफल गर्ने हो र त्यो छलफल एउटा भिर एउटा सीमाभित्र चाहिँ हुनुपर्दछ। यो जे पनि बोल्ने स्थिति हुँदैन। मैले यही भनेको हो, संविधान सभाले संविधान संशोधन गर्छ, प्रतिनिधि सभाले संविधान संशोधन गर्छ, राष्ट्रिय सभाले पनि संशोधन, त्यो त दुइटैले संशोधन गर्न सक्छन्, अधिकार छ। तर कुनै व्यक्तिले अब यो संविधान संशोधन हुनैपर्छ भनेर त्यहाँ नारा लगाउने विषय बनाउनु हुँदैन, त्यसले नोक्सान गर्छ, त्यो विषय अन्तर हुन्छ। मैले यति भनेको। अब अहिलेको कुरा गर्नुहुन्छ भने मेरा दस्तावेजहरू आएका छन्। हामीले अगाडि सार्ने पार्टी कार्यक्रम बहुदलीय समाजवादमा त्यो सबै विषय छ, जो जुन हामीले प्रेसमा चार पाँच दिनपछि हामीले प्रस्तुत गर्छौँ र त्यसमा बकाइदा हामीले कसरी त्यस्तो अगाडि सार्छौँ, कसरी पास गर्न सक्छौँ, कसरी अगाडि बढ्छौँ, त्यसबाट के फाइदा हुन्छ भनेर भन्ने विषयमा बृहत् विश्लेषण सहितको कार्यक्रम हामीले अगाडि सार्दैछौँ। ल धन्यवाद, सबैलाई धन्यवाद हो, ल धन्यवाद। अकल्पनीय कुरा हो त्यो, आउँदैनन्। त्यो भनेको के हो भने सम्झिनेर पानी छम्किने हामी भन्छौँ नि।